कम्युनिकेसन यानी कि संचार एक यस्तो सिप हो जसको माध्यमबाट कुनै पनि व्यक्तिको विचार, असल या खराब बानी र व्यक्तित्वको बारेमा थाहा पाउन सकिन्छ। चाहे कुनै व्यापारमा होस्, जागिरमा होस् वा अन्य क्षेत्रमा होस्, प्रभावकारी संचार सिप नै सफलताको लागि महत्त्वपूर्ण मानिन्छ। कयौं मानिसहरू धेरै मेहनतका बावजुद पनि सफलता प्राप्त गर्न सकेका हुँदैनन्। यसको मुख्य कारण राम्रो कम्युनिकेसन स्किल्स नहुनु हो। राम्रो कुराकानी गर्नु राम्रो नेतृत्वको गुण हो र कोही पनि आफ्ना विचारधाराको व्याख्या नगरी वा राम्रो सञ्चारक बिना राम्रो लिडर बन्न पनि सक्दैनन्। त्यसैले साथीहरू, आज तपाईहरूमाझ कम्युनिकेसन स्किल्सका बारेमा केही आइडियाजहरू ल्याएर आएको छु। यस भिडियोको अन्त्यसम्म रहनुहोला। नम्बर 1, एक समूहलाई एक व्यक्ति सम्झनुहोस्। यदि तपाई एक लिडर हुनुहुन्छ भने धेरै जसो समय तपाईले समूहका सामु आफ्ना विचारहरू राख्नु पर्ने हुन्छ। त्यो समूह सानो पनि हुन सक्छ या ठूलो पनि। एक राम्रो लिडरको गुण यस्तो हुने गर्दछ कि जब उसले कुनै समूहमा बोल्दछ, उसका सबै कुराहरू हरेक व्यक्तिको कानमा समान रूपले पुग्ने गर्दछन्, जुन कि एक व्यक्तिले कुनै एक व्यक्तिलाई कुरा गरेको जसरी। राम्रो वक्ताले आफ्नो वक्तव्य यसरी प्रस्तुत गर्दछ कि श्रोताहरूलाई लाग्दछ त्यस व्यक्तिले उनीहरूसँग प्रत्यक्ष रूपमा कुरा गरिरहेको छ। त्यसैले साथीहरू, एक समूहलाई एक व्यक्ति सम्झेर बोल्नुहोस्। नम्बर 2, आत्मविश्लेषण। तपाईको श्रोताहरूलाई कुनै भावना व्यक्त गर्नुभन्दा अघि त्यसलाई आफै राम्रोसँग बुझ्नुहोस् र निर्णय गर्नुहोस् कि यो सही भावना हो जो तपाईले आफ्नो श्रोताहरूलाई व्यक्त गर्न चाहनुहुन्छ। तनावमुक्त भएर आरामसँग केही समय लगाएर शान्तिपूर्वक आफ्ना विचारहरूलाई सम्झने बानी बसाल्नुहोस् साथीहरू। नम्बर 3, श्रोताहरूलाई प्रतिक्रियाको अवसर दिनुहोस्। साथीहरू, आफ्ना विचारहरू व्यक्त गरिसकेपछि श्रोताहरूको विचारहरू ध्यानसँग सुन्नु पर्दछ र उनीहरूको मनमा चलिरहेका प्रश्नहरूको उत्तर पनि दिनु पर्दछ। यदि श्रोताहरूले कुनै पनि प्रश्नहरू सोधेनन् भने आफ्नो कुराकानी समाप्त गरिसकेपछि तपाईले आफै श्रोताहरूबाट प्रतिक्रिया लिनुहोस्। यस्तो गर्दा तपाईको कम्युनिकेसन स्किल्स बढ्दछ। नम्बर 4, अनुमानको भरमा नबोल्नुहोस्। राम्रो सञ्चारकको एक राम्रो गुण हुने गर्दछ। उसले कहिल्यै पनि अनुमानको भरमा बोल्दैन र उसले श्रोताहरूले के सोचिरहेका छन् भनेर पनि अनुमान लगाउँदैन। यदि उसलाई कुनै दुविधा छ भने उसले श्रोताहरूसँग प्रश्न गर्दछ र उनीहरूलाई आफ्नो राय व्यक्त गर्ने अवसर दिन्छ। नम्बर 5, त्यही बोल्नुहोस् जुन तपाई एक श्रोता भएर सुन्न चाहनुहुन्छ। यस्तो गर्नाले तपाई धेरै सही कुरा गर्न थाल्नुहुन्छ। यो कल्पना गर्नुहोस् कि यदि तपाई कुनै श्रोताको ठाउँमा हुनुहुन्थ्यो भने एक कम्युनिकेटरबाट के र कसरी सुन्न मन पराउनुहुन्थ्यो। तपाईको आधा समस्या त यसबाट नै हल हुनेछ साथीहरू। नम्बर 6, बोल्ने र सुन्नेको अभ्यास गर्नुहोस्। साथीहरू, अभ्यास नै एक मात्र राम्रो भन्दा पनि राम्रो बनाउने तरिका हो। राम्रो कम्युनिकेटर बन्नको लागि पहिले एक राम्रो श्रोता बन्नु धेरै महत्त्वपूर्ण छ साथीहरू। धेरै जसो मानिसहरूले कुरा त सुन्दछन् तर ध्यान दिएर भने बुझेका हुँदैनन्। यसको लागि यो आवश्यक छ कि सबैभन्दा पहिले तपाईँ एक राम्रो श्रोता बन्ने अभ्यास गर्नुहोस्, त्यसपछि एक राम्रो वक्ता बन्न सक्नुहुनेछ। साथीहरू, यदि तपाईँ एक राम्रो कम्युनिकेटर बन्न चाहनुहुन्छ भने यी आइडियाहरू आफ्नो जीवनमा अपनाउनुहोस्। एक दिन अवश्य पनि तपाईहरू राम्रो कम्युनिकेटर बन्न सक्नुहुनेछ। साथीहरू, आजको यस भिडियो तपाईहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक र सेयर गर्न नभुल्नुहोला। यदि तपाईहरू नयाँ हुनुहुन्छ र यस्तै नयाँ नयाँ भिडियोहरू प्राप्त गर्न चाहनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब सँगसँगै रहेको बेल आइकन थिचेर अल नोटिफिकेसन अन गरिदिनुहोला। आई विश यु अल द बेस्ट। थ्याङ्क यू।